हाय एभ्रीवन, नमस्कार सम्पूर्णमा। म रुपेन तामाङको एकपल्ट फेरि मेरो च्यानलमा। आजको मौसम यति प्यारो छ, यति मजा आइरहेको छ। म न्युयोर्क जानु, आज थर्सडे, तारा माताले सबैको रक्षा गरून् र आजको मौसम हेरिहाल्नुहोस्। म चाहिँ अहिले गोलपाहाडमा आइपुगेँ, गोलपाहाड भ्यू पोइन्ट। हेर्नुहोस् आजको मौसम यस्तो प्यारो छ, पानी परिहालेको छैन, तर धुम्मा चाहिँ एकदम चारैपट्टि लागिरहेको छ। म भिडियोको मार्फत यही आग्रह गर्न चाहन्छु, हाम्रो जति पनि दुई चक्के चार चक्के वाहन चालकहरू छ, उहाँहरूले सेफ्टीले सेफ ड्राइभ सेफ लाइफको अनुसरण गर्दै ला कसले स्वेटर पनि यहीँ छोडेछ, फलो गर्दै ड्राइभ गर्नुहोला। सेफली ड्राइभ गर्नुहोस्, किनभने अहिले यस्तो छ, हेडलाइटहरू इन्डिकेटरहरू जलाएर गाडी कुदाउने हो, एकदम धिमा गतिमा। म यही मेसेज दिन चाहन्छु आदिन चालक वर्गहरू जति पनि छन्। र आज बिहिबार, मर्निङ वक मेरो डेली नै चलिरहेको छ। आजको दिनको पनि म केही अपडेट लिएर आउनेछु हजुर समक्ष। र बेलुका मेरो साँझ 6 बजी आउने नै छ मेरो भिडियो। अहिले हल्का पछि हेरिहाल्नुहोस्, मर्निङ वक गर्नु चाहिँ एकदमै मजा लाग्छ मलाई, पहिल्यैदेखिको आदत हो। सुत्न मन लाग्छ नि अब मजाले यस्तो मौसममा है, तर फेरि आफ्नो शरीरलाई पनि भनिन्छ नि है, 24 घन्टामा 1 घन्टा चाहिँ शरीरलाई दिनु अरे, एक्सर्साइजलाई मर्निङ वाकलाई दिनु भन्छ। एकदमै राम्रो आदत बस्यो, फौजी लाइफ, फौजी अनुशासनमा बस्दाखेरि आदत लागिहाल्यो पिटी गर्ने, छिटो उठ्ने। हेरिहाल्नुहोस् आडु छ, कति बिगमा फलिरहेको छ, लट्ठा फलिरहेको छ। हजुरहरू समक्ष मेरो भिडियो पुग्दैछ भने, वाच गरिरहनु भएछ भने कस्तो लागिरहेको छ, कहाँबाट हुनुहुन्छ अवश्य पनि प्रतिक्रिया व्यक्त गर्नु होला। आदरणीय दर्शकबिन, म हजुरहरूलाई मिरिकबाट आएँ। भिडियो लिएर आइरहेको छु मिरिकबाट। म हल्का कुद्दै जानेछु, अहिले बिहानीको समय 5:30 हुन लाग्यो, मेरो फिनिसिङ पोइन्ट पनि आउन आँटेको छ।
अब यहाँबाट म गोपाल फाटकपट्टि राख्नेछु। ठकुरी होमस्टे आइपुगेँ। ठकुरी होमस्टे स्लाइम मोड यहाँबाट पासाङ गाउँ अन्य अन्य ठाउँतिर पुगिन्छ। यो बाटो पनि एकदमै सुन्दर बाटो छ। आजको मौसम चाहिँ के भन्नु, आम्माम एकदम दामी। यस्तोमा चाहिँ मस सुत्नु चाहिँ मजा आउँछ, ब्ल्याङ्केटभित्र बसेर। र धुम्मा यस्तै छ। हात दर्शबिन म अगाडिको भिडियो लिएर आउनेछु हजुरहरू समक्ष, र हेर्दै जानुहोस्। आजको दिनमा
ज जसको पनि जन्मदिनहरू परेको छ उहाँहरूलाई मनोकामना जय तारा माता। हल्का सास बढेको अवस्था, हल्का हल्का सास बढेको अवस्था छ, पसिना कन्टिन्यू आइरहेको छ। एकदमै मनोहर, वाह, यस्तो मौसम, यो त अब के भन्छ, अब आम्मामा, यतिको मौसम पाउनुको लागि त डिस्को बारतिर जानुपर्छ, हजार हजार खर्च गरेर। तर हाम्रोमा चाहिँ प्रकृतिले अगुवाई दिइराखेको छ, यस्तो आशीर्वाद, यस्तो मौसम, एकदम नेचरली प्राकृतिक, केही यसमा बनावटी छैन, एकदम के भन्नु, यति राम्रो हाम्रो पहाड, हाम्रो ठाउँ स्वर्गीय हो। अहिले बाहिरतिर कति कति 42 डिग्री, 43, 44, 45, 46 डिग्रीको म्याक्सिमम् चलिरहेको अवस्था हजुरहरूलाई ज्ञात नै छ। भुप्रिएर चाहिँ अब टुरिस्टहरू चाहिँ पहाडतिर चढेर चाहिँ ट्राफिकहरू घन्टौँ बन्द भएको, असुविधा भएको अहिले हजुरहरूलाई ज्ञात नै छ, आफ्नो आँखाले देखिरहनु भएको छ प्रत्यक्ष रूपमा, अप्रत्यक्षमा पनि है, सोसियल मिडियाहरूको मार्फत। मखमली होमस्टे प्रहलाद मेरो आफ्नो हो क्लासमेट हुनुहुन्छ मेरो, प्रहलाद छेत्रीजीको यो मखमली होमस्टे एकदमै सुन्दर छ। यो स्कुल पनि बन्द छ, यो स्कुल पनि चल्यो भने एकदमै यहाँ नानीहरूको लागि एकदमै राम्रो छ, तर यो बन्द छ गोपाला स्कुल। र अहिले म यहाँनिर आइपुगेको छु, आधुनिक सर मेरो एक्सर्साइज गर्ने ठाउँमा, यहाँ अगवै एकजना हाम्रो आएर एक्सर्साइज गर्नुहुँदो रहेछ। र थ्याङ्क यू सो मच एभ्रीबडी, थ्याङ्क यू सो मच, टेक केयर। सुत्नुहुनेहरू मजाले मसमा सुत्नु होला, उठ्नुहुनेहरू मजाले एक्सर्साइज गर्नुहोस्, टेक केयर, इन्जोय।